एउटा पेन्सिल माथि अर्को पेन्सिल पेमाउनु पर्ने के हो भन्दा हामी डिफ्रेन्ट कन्सेप्ट अलिक यसरी पनि पढ्न मिल्छ है बुकबाट झुकेर मात्र होइन प्र्याक्टिकली पनि पढ्न मिल्छ यो चाहिँ सेन्टर अफ ग्राभिटीले गर्दाखेरि ब्यालेन्स भइरहेको छ क्या अनि ती कुराहरू के अरे अझै बच्चा यसरी सेन्टर अफ ग्राभिटी भन्छ वाट सेन्टर अफ ग्राभिटी दुईटा पनि अटिन्छ यसरी 180 डिग्री पनि उठिन्छ र दुईटा पनि हाल्न मिल्छ तर अलिकति सोच्न के गर्दाखेरि अटिन्छ सेन्टर अफ ग्राभिटी म हजुरलाई मलाई हजुरले हातमा ब्यालेन्स गरेर देखाइन् न हातमा कतै हजुर यहाँ मात्र भयो यो बाइक अरू पोइन्टमा ब्यालेन्स गर्न सक्नुहुन्छ हजुरले किन भन्दाखेरि चाहिँ यो पोइन्ट भनेको सेन्टर अफ ग्राभिटी भन्छ क्या जहाँ चाहिँ यताको र यताको इक्वल हुन्छ त्यही त हामीले पढेको सेन्टर अफ ग्राभिटी यहाँ त्यस्तै छ क्या यताको उताको इक्वल छ अनि त्यही भएर त्यही सेन्टर अफ ग्राभिटी फाइन हुन्छ अनि बडी ब्यालेन्स हुन्छ क्या